बहुत स्वागत वेलकम टू अनलाइन लर्निङ प्लेटफर्म भर्चुअल स्कुल नेपाल। आज हामी हाइड्रोजनको ल्याबोरेटरी प्रिपरेसनको बारेमा स्टडी गर्न आँट्दैछौँ र हाइड्रोजनको जेनरल कन्सेप्ट्स अथवा त्यसको एटमिक वेट्सहरू, त्यसको पिरियडमा कसरी पर्छ, कहाँ पर्छ, इलेक्ट्रोनिक कन्फिगुरेसन्स हैन, अकरेन्स कस्तो हुन्छ, कसले डिस्कभर गर्योदेखि लिएर त्यसको जेनरल मेथड्स अफ प्रिपरेसन के हुन् त्यो बारेमा यदि तपाईँले हेरिसक्नु भएको छ भने प्लेलिस्टमा गएर चेक गर्नुस् र योभन्दा अगाडिको भिडियोहरू हेरेर पहिला त्यो लर्न गरेर अनि त्यसपछि यो भिडियोमा आउन सक्नुहुनेछ। सो बोर्डमा लेखेको कुरा इफ यु कान्ट सी प्रपरली एउटा म इमेज फाइल तल लिङ्क गरिदिन्छु, ड्राइभको लिङ्क, सो द्याट यु क्यान गो देयर एन्ड डाउनलोड इट एन्ड भ्यू इट साइमल्टेनियसली वाइल यु आर लर्निङ द लेसन। सो लेट्स बिगिन टुडेज लेसन। सो कुनै पनि ग्यासको ल्याब प्रिपरेसन हेर्नुभन्दा अगाडि फर्स्टमा हामीले त्यसको प्रिन्सिपल हेर्नुपर्छ। यसको चाहिँ जेनरल प्रिन्सिपल, जेनरल मेथड्स प्रिपरेसनमा हामीले जे गरेको त्यही रियाक्सन हो। सो इट्स रियली इजी। सो प्रिन्सिपलमा व्हेन इम्प्योर ग्रानुलेटेड जिङ्क्स रियाक्ट्स विथ डाइल्युट H2SO4 अथवा डाइल्युट HCl H2 इज फर्म अथवा हाइड्रोजन ग्यास इज फर्म। तपाईँले वर्डमा लेख्न सक्नुहुन्छ, मैले चाहिँ ठाउँको लागि भनेर त्यसरी लेखेँ। सो यो रियाक्सन हामीले जेनरल मेथड प्रिपरेसनको फ्रम एसिड्समा पनि पढिसकेको छौँ। जिङ्क प्लस डाइल्युट H2SO4 गिभ्स जिङ्क सल्फेट प्लस हाइड्रोजन भनेर पढिसकेको छौँ। सो रियाक्सन याद गर्न तपाईँलाई गाह्रो नहोला किनभने तपाईँले अगाडि याद गरिसक्नु भएको छ। सो द्याट्स नट अ बिग इस्यु। अब यहाँ तल तपाईँले ल्याब प्रिपरेसनको डायग्राम मैले यसो रफली बनाउन खोजेको छु। इट्स रफ डायग्राम। सो यसो एकचोटि हेर्नुहोस् र यसलाई एक्सप्लेन गर्नुभन्दा अगाडि फर्स्ट अफ अल के यसको प्रिकसन्सहरू हेरौँ। सो द्याट यसलाई एक्सप्लेन गर्न सजिलो हुन्छ। यो ल्याब प्रिपरेसनको प्रिकसन गर्दाखेरि चाहिँ फर्स्टमा हामीले यो जुन ग्रिन जिङ्क युज गरिरहेको छौँ नि त्यो चाहिँ इम्प्योर हुनुपर्छ है। जुन ग्रानुलेट भनेको पिसेसमा भएको जिङ्क, पिसमा गरेको जिङ्कहरू, सानो पिस गरेको जिङ्कहरू चाहिँ के हुनुपर्ने रहेछ त, इम्प्योर हुनुपर्ने रहेछ। किन इम्प्योर हुनुपर्छ? बिकज प्योर जिङ्कले चाहिँ के गर्छ भन्दाखेरि रियाक्सन एकदम स्लो गर्छ र इम्प्योरिटिज एड भएपछि चाहिँ रियाक्सन अलिकति फास्ट हुन्छ। त्यही भएर वी सुड युज द इम्प्योर जिङ्क। अर्को प्रिकसन के लिनुपर्छ भने जुन H2SO4 हामी एड गर्दैछौँ अथवा एसिड एड गर्दैछौँ र H2SO4 कै कुरा गरौँ, यो H2SO4 चाहिँ डाइल्युट हुनुपर्छ, कन्सन्ट्रेटेड होइन। किन भन्दाखेरि कन्सन्ट्रेटेड H2SO4 युज गऱ्यौँ भने चाहिँ सल्फर डाइअक्साइड फर्म हुन्छ। कन्सन्ट्रेटेड H2SO4 युज गऱ्यौँ भने के फर्म हुन्छ? सल्फर डाइअक्साइड। कसरी? जिङ्क प्लस कन्सन्ट्रेटेड H2SO4 गऱ्यौँ भने जिङ्क सल्फेट प्लस वाटर प्लस सल्फर डाइअक्साइड फर्म हुन्छ। त्यही भएर हामीले हाइड्रोजन त पाइनौँ नि, हामीले खोजेको त हाइड्रोजन हो। त्यही भएर डाइल्युट H2SO4 युज गर्नुपर्ने हुन्छ। र अर्को प्रिकसन यो एपरेटस चाहिँ फायरभन्दा टाढा राख्नुपर्ने हुन्छ। यो जेनरल प्रिकसन हो। तपाईँलाई थाहा छ किन पनि अर्को एउटा ध्यान दिनुपर्ने, किन एसिडहरू नजिक हुनु भएन। मोस्टली हाइड्रोजन ग्यास जुन छ त्यो चाहिँ एकदम आफै सेल्फ बर्निङ ग्यास हो कि। अब यदि यहाँनिर फायर हाजार्ड्स आयो भने के हुन्छ, यो एक्सप्लोड हुने चान्सेस पनि बढी हुन्छ। इम्प्युरिटिज अक्सिजन पायो अनि त्यसपछि फायर पायो भने यसले एकदम एक्सप्लोजनै हुनसक्छ। सो द्याट्स वाइ इट सुड बी अवे फ्रम फायर एन्ड अदर हाजार्ड्स। र अर्को छ एन्ड अफ द थिस्टल फनल मस्ट बी अन्डर द एसिड। यो एसिडको भित्र हुनुपर्छ यो थिस्टल फनल, यो कन्टिन्युस ड्राइभ हुनको लागि भित्र हुनुपर्छ है। र अर्को यो जुन डेलिभर ट्युब छ यो चाहिँ अब माथि हुनुपर्छ किनभने ग्यास जुन फर्म भएको छ यो चाहिँ यसरी यहाँबाट जान सकोस्। यो बेसिक प्रिकसन हो। र अब यो जुन ल्याब प्रिपरेसनको डायग्राम छ नि यसलाई कसरी एक्सप्लेन गर्ने त हेर्छु। सो म फर्स्टमा के भन्छ तपाईँले जहिले पनि ल्याब प्रिपरेसनको डायग्राम याद गर्नुहोस्। डायग्राम याद गर्नुहोस् है। साइन्समा फिगर, चार्ट्स, डायग्राम, ग्राफ्स, फर्मुलाज, केमिकल इक्वेसन्स यस्तो याद गरेपछि तपाईँले रटिराख्नु पर्दैन। यदि यो डायग्राम तपाईँले 3-4 चोटि हेर्नु भने याद भइहाल्छ है। र यदि यो डायग्राम तपाईँले याद भयो भने तपाईँले यसको जुन डिस्क्रिप्सन लेख्नुपर्छ त्यो के गर्नुपर्छ, रट्नु पर्दैन। सो अब यो डायग्रामलाई हेरेर त्यो लेख्नुपर्छ है त। के हेर्ने फर्स्टमा के हेर्ने, के गरेको छ, H2SO4 एड गरेको छ। डाइल्युट H2SO4 इज एडेड। कहाँबाट एड गरेको छ? थ्रु द थिस्टल फनेल इन्टु द होल्स बोटल हैन। होल्स बोटलमा एड गरेको छ। डाइल्युट H2SO4 इज एडेड थ्रु द थिस्टल फनल इन्टु द होल्स बोटल कन्टेनिङ ग्रानुलेटेड जिङ्क। यही हो कुरा त हैन। इन एयर टाइट इन्भाइरोमेन्ट लेख्नुहोस् जे लेख्नुहोस् हैन, कन्टेनिङ ग्रानुलेटेड जिङ्क। अब यो रियाक्सन हुन्छ अनि त्यसरी रियाक्सन भएपछि के प्रड्युस गर्छ? हाइड्रोजन। द हाइड्रोजन ग्यास सो प्रोड्युस इज कलेक्टेड, कहाँ कलेक्ट भएको छ? इन द ग्यास जार है। कलेक्टेड इन द ग्यास जार। कहाँबाट कलेक्ट भयो? थ्रु द डेलिभरी ट्युब अन्डर द बिहाइभ सेल्फ थ्रु वाटर। वाटरको थ्रुबाट हाइड्रोजनमा कलेक्ट भयो। बाई कुन मेथड? यो के छ? डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। वाटरलाई डाउनपट्टि डिस्प्लेस गरेर हाइड्रोजन ग्यास यहाँनिर कलेक्ट भएको छ। यति नै लेख्ने हो है, यति नै लेख्ने हो। भनेपछि फिगर याद गरेपछि के गर्छ? डाइल्युट H2SO4 इज एडेड टु द थिस्टल फनल इन्टु द होल्स बोटल कन्टेनिङ ग्रानुलेटेड जिङ्क। अब रियाक्सन टेक्स्ट पेज हुन्छ, हाइड्रोजन फर्म हुन्छ, लेख्नुहोस् अलिकति मिलाएर। द हाइड्रोजन सो फर्म इज कलेक्टेड इन द ग्यास जार थ्रु द डेलिभरी ट्युब
हैन एन्ड बिहाइभ सेल्फ इन्टु द बिहाइभ सेल्फ त्यसपछि थ्रु वाटर बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेर यसरी तपाईँले चाहिँ यसलाई फिगर हेरेर एक्सप्लेन गर्न सक्नुहुनेछ। सो इट्स रियली इजी। यदि तपाईँले कुनै पनि यसको फिगरहरू हेर्नुभयो भने चाहिँ मतलब ल्याब प्रिपरेसनको फिगर याद भयो भने तपाईँले त्यसको डिस्क्रिप्सन रटिराख्नु चाहिँ पर्दैन। यहाँ हेरिहाल्नु भयो होइन त। डाइल्युट एसिड के एडेड, डाइल्युट एसिड इज एडेड कहाँबाट एड गरेको छ थ्रु द फिस्टल फनल इन्टु द के छ होल्स बोटलमा एड गरेको छ इन्टु द होल्स बोटल कन्टेनिङ ग्रानुलेटेड जिङ्क है ग्रानुलेटेड जिङ्क कन्टेन गरेकोमा एड गरेको छ। अब यहाँ रिएक्सन एन्ड द रिएक्सन टेक्स्ट भनेर लेख्न सक्नुहुन्छ एन्ड हाइड्रोजन इज प्रोड्युस पनि लेख्न सक्नुहुन्छ। द हाइड्रोजन सो प्रोड्युस इज कलेक्टेड इन्टु द ग्यास जार, यहाँ ग्यास जारमा कलेक्ट भएको छ थ्रु द डेलिभरी ट्युब बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ सिम्पल बाई डाउनवर्ड डिस्प्लेसमेन्ट। अब वाटर के हाइड्रोजन माथि गलेको छ वाटर तल गएको छ त्यही भएर चाहिँ के हो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरको प्रोसेसबाट कलेक्ट। अब वाटरले गर्दा इम्प्युरिटिजहरू छ भने त्यो पनि हट्छ किनभने मेनी थिङ्स आर सोल्युबल इन वाटर। सो इम्प्युरिटिजहरू सोल्युबल हुन्छ र माथि चाहिँ के हुन्छ प्योर हाइड्रोजन मात्रै कलेक्ट हुन्छ। सो यसरी चाहिँ ल्याब प्रिपरेसन अफ हाइड्रोजनलाई तपाईँले डायग्राम याद गरेर एक्सप्लेन गर्न सक्नुहुनेछ। प्रिकसन्सको बारेमा हामी कुरा गरिसक्यौँ। अब जान्छौँ हामी टेस्ट अफ हाइड्रोजन। हाइड्रोजन भयो यो यहाँ प्रोड्युस भएको ग्यास हाइड्रोजन नै हो भनेर कसरी थाहा पाउने, द्याट इज द टेस्ट अफ हाइड्रोजन। सो अब हाइड्रोजन हो भने हाइड्रोजन के हुन्छ भने इट इज कम्बस्टिबल बट नट सपोर्टर अफ कम्बसन भनेको आफू बल्छ तर अरूलाई चाहिँ बल्न दिँदैन त्यस्तो खालको ग्यासेस हो हाइड्रोजन। त्यो कुरा याद राख्ने। र हाइड्रोजन जेनरली बल्ने चाहिँ उसको फ्लेमको कलर चाहिँ पेल ब्लू हुन्छ, पेल ब्लू टाइपको फ्लेम कलर हुन्छ। अब यहाँनिर हामीले त्यही रिजल्ट पाउनु पर्यो। सो बर्निङ स्पिन्टरमा तपाईँले यो ग्यास चार्ज यतिकै माथि उठाउन सक्नुहुन्छ किनभने हाइड्रोजन माथि नै बसिरहन्छ होइन लाइट छ नि त। अनि त्यसपछि त्यहाँ तलबाट तपाईँले बर्निङ स्पिन्टर इन्ट्रोड्युस गर्नुभयो भने जुन यो ग्यास छ नि त्यो चाहिँ बल्छ क्या पेल ब्लू फ्लेमले बल्छ अनि पप पप अप साउन्ड अथवा पप साउन्ड आएर चाहिँ जुन त्यो स्प्लिन्टर त्यो चाहिँ के हुन्छ मर्छ किनभने हाइड्रोजन के हो आफू बल्ने हो अरूलाई बल्न नदिने हो नि त। इट इज कम्बस्टिबल एन्ड नट सपोर्टर अफ कम्बसन, सपोर्टर चाहिँ होइन। त्यही भएर आफू चाहिँ बल्छ तर अरूलाई बल्न दिँदैन र आफूले बल्दाखेरि के फर्म हुने रहेछ त पेल ब्लू फ्लेम फर्म हुने रहेछ र पप साउन्ड आएर जुन हामीले स्प्लिन्टर एड गरेको छौँ त्यो चाहिँ निभ्ने रहेछ। सो दिस इज द टेस्ट अफ हाइड्रोजन। रियली इम्पोर्टेन्ट कसरी थाहा पाउने टेस्ट। अब इलेक्ट्रोलाइसिसमा डिफ्रेन्ट तरिकाले हेर्न सकिन्छ सजिलो तरिकाले। सो दिस इज हाउ वी नो द्याट द ग्यास प्रोड्युस ओभर हियर इज हाइड्रोजन। Okay, this is all about the lab preparation of hydrogen. What do you think about this? Go down below, comment, like, share, subscribe and hit that bell icon. And in next video we'll talk about something else, manufacture अथवा अरू केही छ त्यो हेर्छौँ हामी। So see you in next video.